Hello guys, welcome to this Namraj Oli official YouTube channel ma sampurna lai sathai yes channel ma naya hununcha bhane subscribe gardinu hola ra video man paryo bhane like comment garna nabhulnu hola sathai estai estai ramaila video haru prapta garna ka lagi bell icon on garnu hola aaja ma yes jokhara bhanne thau dekhi ma no yatra suru garna ka lagi ma afno pyaro jarma bhumi gau soroti rata ma ta hudai ma dokhali gairheko chu यस जखराको यो घनघोर जङ्गलबाट म एक्लै शान्तपूर्वक म अलि मनमा त डर छ एक्लै भएपछि डर त भइहाल्छ हल्का हल्का त्यही पनि म एकदम शान्तपूर्वक साथ नडराएर म एक्लै यात्रा गर्दै हिँडिरहेको छु मेरो यो पहिलो भिडियो हो के कस्तो हुन्छ सुझाव सल्लाह दिनु होला साथैमा आज देखाउने छु ती जर्मभूमि गाउँका पहाड एकदम रमणीय वातावरण हरियाली वातावरण के कस्तो छ भनेर म सबै भिडियोबाट जानकारी गराउँछु र नयाँ भिडियो भएकाले हल्का भिडियो बनाउन नहोला यो केही छैन एकदम म यो टिक्ली घर आइपुगेको छु अहिले यो जङ्गलमा एक्लै हिँड्ने एकदम डर हुन्छ यहाँ भालु बाघहरूको डर हुन्छ जनावरको डर हुन्छ त्यही भएर यताउता हेर्दै घनघोर जङ्गलभित्र म छिर्सकेको छु खतराको घन्टी भनेर चिन्न पनि सकिन्छ अर्को फेरि एउटा सानो रूपमा खोला आउँदैछ त्यत्र पनि डरै हुन्छ अलि मान्छेहरू आवत जावत गर्दैनन् यो धेरै बाटो त्यही भएर काम परेको बेलामा आफ्नो गाउँ जाने आउने बाटो चाहिँ यहीका लागि यतातिरका मानिसहरूले यही बाटो प्रयोग गर्ने हुनाले सम्पूर्णहरू यही बाटोबाट हिँड्छ त्यसैले डर छ त्यही पनि केही छैन भिडियो बनाउँदै हिँडिरहेको छु अब के कस्तो लाग्छ नयाँ भिडियो पहिलो भिडियोमा केही कमी कमजोर त भेटिहाल्छ त्यसले पनि केही छैन बिस्तारै सुधार हुँदै जान्छ अब जान्छ एकछिन माथि अब बाटो खन्नेको भेटिन्छ थोरैदेखि आधादेखि बाटो भेटिन्छ माथि मोटर गाडीहरू गएको बाटो भेटिन्छ त्यहीँदेखि चाहिँ अलि डर हुन्न किनकि खुल्ला हुन्छ यताउता बाटो त्यही भएर यहाँ जङ्गलमा चाहिँ अलिक डरै छ भनौँ यात्रा गर्दाखेरि रमाइलो त हुन्छ केटाहरू आफ्नो साथीहरू दुई चारजना भएपछि यो हरियाली जङ्गलमा मजाले आफ्ना गफ गाउँदै गीत गाउँदै रमाइला पलहरू बिताएका ती याद आउँछ साथीहरूसँग अहिले अब साथीहरू सब आफ्नो कोही कता छन् त्यही भएर आज एक्लै जान परिरहेको छ खतराको घन्टी भनेको यस ठाउँलाई चिन्न सकिन्छ किनकि झाडी छ झ्याप्पै उतादेखि यता पनि देखिन्न झ्याप्पै यतादेखि उता पनि देखिन्न यस्तो झाडी छ पुरै झ्याम्म झाडीको बाटो पहिले यस्तो बाटो यात्रा गर्न पर्छ त्यही भएर एकदम सहजताका साथ यात्रा गर्न जरुरी छ हेर्नतिर अलि जनावर आउने सम्भावना हुन्छ किनभने यहाँ माथि यता जङ्गल जाने बाटो छ भने यतादेखि अर्को बाटो छ दुईवटा बाटो छ त्यही भएर जमघट यत्न हुनसक्छ यत्न अलि सतर्क भएर हिँड्ने यस्तो छ करोटीका झारीहरू छन् अब जङ्गल यस्तै त हो फाइनल्ली बल्ल बल्ल यत्रो यो घनघोर जङ्गलको यात्रापछि बल्ल बाटो भेटिएको छ अब यो मस्त खनेको छ भर्खरै अब विकास पनि गइरहेछ गाउँतिर विकास गयो भने पनि राम्रै हुन्छ यो यहाँदेखि त्यही नारायणपुर हुँदै हुँदै आउँदाखेरि यो बाटो त्यतादेखि आएको छ यो बाटो खुलेको छ देख्न सकिन्छ यहाँ पुरै छन् यस्तो बाटो छ भर्खरै खनेको हो भर्खरै अलिअलि अब पानी आयो भने फेरि उस्तै खोला नहरहरू बनाइहाल्छ फेरि पानी आयो भने यस्तो छ यतादेखि आएको उहाँ तल हल्का हल्का देख्न सकिन्छ त्यतादेखि आएको छ यो बाटो हाम्रो गाउँ पऱ्यो उता जङ्गलले देखिन्न माथिदेखि देखिन्छ नत्र यहाँदेखि आएको छ लमाई बजारहरू सबै देख्न सकिन्छ यहाँ मस्त बाटो रमणीय वातावरण छ पुरै डाँडामा अब जङ्गलको यात्रापछि अब यहाँ साथीलाई पर्खेर म एकदम डाँडामा चिसो हावा खाँदै बसिरहेको छु
हाम्रो अझै यात्रा त सकिने त अझै धेरै छ, लगभग हामीलाई यहाँदेखि अझै 1.5-2 घन्टा लाग्छ मजाले आफ्नो गन्तव्यमा पुग्नको लागि। करिब यहाँ देखिरहेको छ ऊ त्यो डाँडाको माथि टुप्पामा पुगेर पनि अझै यस्तै डाँडाको 1-2 डाँडा अझै तल ओह्रालो झर्नु पर्छ, यहाँबाट उकालो चढ्नु पऱ्यो, उतादेखि ओह्रालो झर्नु पर्छ। अझै राम्रो छ एकदम वातावरण, उतातिरको भन्दा त्यस्तो प्रदूषित छैन, मानव बस्तीहरू अलिक कम भएकाले त्यस्तो कोलाहल सिर्जना हुने जनसङ्ख्या त्यस्तो पुरै छैन, मस्त शान्त वातावरण छ, रमणीय स्वच्छ वातावरण छ, जसले गर्दा हाम्रो स्वास्थ्यलाई पनि फाइदाजनकै हुन्छ। त्यही भएर यस्ता डाँडा काँडा ठाउँहरूमा कहिले कसो नभए पनि हप्तामा एकचोटि चाहिँ घुमिरहनु पर्छ, एकचोटि हिँडिरहनु पर्छ, दिमाग फ्रेस पनि हुन्छ, केही नयाँ कुराहरू सिकिन्छ भने। हाम्रो यो यात्रा गर्ने क्रम एकदम जारी छ, करिब करिब 1 घन्टाको बसाएपछि बल्ल ऊ पछाडि लुरुङ लुरुङ गर्दै आउँदैछौ, झोलासोला बोकेर लुरुङ लुरुङ गरेर आउँदैछ, बल्ल 1 घन्टा बसाल्यो मलाई, यति बेरसम्म म डाँडामा त पुगिसक्थेँ। छिटो आइज है छिटो, पछाडि ढौ भयो, यस्तो गरिब म त हिँड्न सकिनँ भन्छ, तर के गर्ने, अब जानै पर्यो। त्यही भएर हाम्रो यात्रा निरन्तर जारी चलिरहनेछ अझै 1-1.5 घन्टा। छिटो आइज है, मस्त पछाडि बिजी छ ऊ आफ्नै धुनमा, अब भिडियो बनाउनुको लाजले पनि होला, पछाडि पछाडि भागिरहेछ, त्यही पनि केही छैन, रमाइलो हुन्छ, सामान्य मात्रै हो, सामान्यको लागि यस्ता डाँडा पाखाहरू बाटोहरू राम्रै छ, पुरै घुम्नको लागि आनन्दित वातावरण, बिहान बिहान झन् राम्रो हुन्छ, बिहान 6-7 बजेतिर हिँड्ने भने। ल करिब करिब 1-1.5 घन्टाको यात्रापछि बल्ल यो डाँडोमा पुग्यो, यो सोरेटे डाँडोमा पुगिएको छ, बल्ल यहाँदेखि सब मजाले देउखुरीका पुरै त्यो राप्ती नदी देखिन्छ मजाले, पुरै त्यो चिल्लातिनी खेती गरेका फाँटहरू देखिन्छन् टक्क, यहाँ पुरै विकास हुँदैछ, यहाँ पनि यतातिर तलतिर गाउँ बस्ती बसोबास गरेको छ, थुप्रै गाउँ बस्तीहरू छन् यतातिर, तलतिर घरहरू देख्न सकिन्छ, पुरै बाटो देख्न सकिन्छ उतातिर गएको, त्यो बाटो पुरै गएको बाटो गाउँ बस्तीहरू यहाँ पारि यतातिर हो, त्यही बाटो गएको त्यही बाटोबाटै हामी जाने हो उतातिर, उतातिर हाम्रो गाउँ अझै उता पर्छ, उता पारि एउटा डाँडामा एउटा मन्दिर छ अझै, यहीँ चौतारी छ, यहाँ चौतारी भएको छ, एउटा साथी बसेको छ थकान मार्नको लागि, यहाँ चौतारीहरू विस्तार भएको छ, विकास भएको छ राम्रोसँग, विकासले जे होस् स्थानीय सरकारले राम्रै विकासको अन्दन गरिरहेछ है। हेर्न यो शिवलिङ्ग सेम यो बाटो खन्दाखेरि भेटेको भनेर यहाँ टक्क यसलाई संरक्षण गरेर पुरै राखिएको छ, सेम त्यस्तै छ। गर्मी छ दिउँसोको 10 बजेको बेला लगभग, यहाँदेखि देखिन्छ डाँडाहरू, डाँडा पाखा सब मजाले देखिन्छ, यहाँदेखि सानो सानो त्यो ताल देखिरहेको छ, त्यहाँदेखि हामी निरन्तर यात्रामा यत्रो डाँडो काटेर यहाँदेखि तलदेखि यत्रो यो डाँडो काटेर यहाँ माथि डाँडामा आइपुग्यौँ। डाँडो काटेर आइसकेपछि अब हामी अझै हाम्रो यात्रा त जारी छ, अझै एउटा 1-2 पाहाड काटेर अझै, अब हामी यत्रो बेरसम्म उकालो चढ्यौँ, अब ओह्रालो झर्नु पर्छ, अब यहाँ छ, यहाँ परापूर्व कालदेखि बनेको एउटा मन्दिर छ, हाम्रो बाबुबाजेहरूले केही पूजाआजा गर्न पर्छको लागि गर्नका लागि केही पूजापाजा अब उहिले पहिले मान्यताहरू ऊ गर्नका लागि बनाएको मन्दिर, मन्दिरको अवस्था यस्तो छ, पहिलेको मन्दिर हो यो, अब पछि यसलाई रूप परिवर्तन पनि हुनसक्छ, यसको पुरै सब मन्दिर यस्तो छ, मन्दिरहरू बनेको छ यतातिर, पानी ट्याङ्कीहरू बनेको छ यतातिर परतिर, यहाँ झाडीले देखिन यतातिर, नत्र यहाँ यो बाटो परतिर पानी ट्याङ्की बनेको छ एउटा, अब पानी ट्याङ्कीसँग जाने हाम्रो समय छैन, यात्रा हामी गरिरहनु पर्छ, घाम चर्किसक्यो, यहाँ तलतिर पुरै बस्ती बसोबास छ, सुरटीको गाउँमा रातामाटा दोखोली भन्ने अझ हाम्रो तल अझ पर्छ, हाम्रो गाउँ अन्त तल पर्छ, ठाउँहरू राम्रो छन्, पाहाडदेखि देखिन्छ सब, यहाँदेखि मस्त तल देउखुरीहरूको उपत्यका, देउखुरी उपत्यका लमै बजार, यहाँदेखि त्यहाँ पुरै राप्ती नदी बगेको सब देखिन्छ मजाले, भ्युजहरू यहाँ बसेर
घुम्न सकिन्छ, हेर्न सकिन्छ, यहाँ आनन्द लिन सकिन्छ। हामी डाँडा काँडा काट्दै हामी यो यहाँको स्कुलभित्र प्रवेश गरेका हौँ। पहिलेको स्कुल, पहिला हामी शिशु एक दुईमा पढेको स्कुल हो यो। श्री प्राथमिक विद्यालय सुरुति रातामाता दाङ भएको यहाँतिर अफिस क्लासहरू छन्। विद्यार्थीहरू जान पर्छ तलतिर, यस्तो पढाइ भइरहेछ विद्यार्थीहरू। फाइनल्ली गाइज, अब म आफ्नो गाउँमा पुगिसकेको छु। अब यहाँ यसो आँप आँपको रुख रहेछ, यसो आँप साँप खाइयो। अब आँप साँप खाएर अब पहाड त हो, यस्तै त हो। अब यहाँ मूलको पानी खान झर्न पऱ्यो। अब यसो लिएर आइस मूलको पानीहरू। अब यहाँ एउटा ठुलै खोलो छ, पुरै यत्रो छ। अब यस्तो टाटेमा पनि यस्तो पानी छ यो खोलामा, यो सब मूलको कारण हो। यस्तो पानी छ पुरै, यस्तो पानी छ, सबै मूलको कारण हो पुरै। यहाँ धाराको पानी छ, धारा छ हेर्न। एकदमै चिसो पानी छ धाराको टक्क। तर त्यस्तो मानव बस्तीहरू नभएको, तर पहिला पूर्ण रूपमा मानव बस्ती थियो। तर धेरै जस्तो मानिसहरू अब देउखुरतिर लागेको, हजुर देउखुरतिर लागेको हुनाले पहिलेको धारा यत्न थियो। यस्तो छ झाडी भएको छ यहाँ, पहिले धारा यस्तो थियो। मानव बस्ती सोरेपछि यो धारा उभएर उहाँ तल निस्किएको छ पानी। यस्तो डाँडा काँडा पुरै छ, यस्तो चौरमा पुरै यो घाँसहरू उम्रिया छ। यहाँ आँप छ, यस्तो राम्रो आँप, आँपको बुटो। ल अब घरमा चाहिँ घरै पुग्नलाई यो। अब हामी बारी बारी हिँडिरह मेरोतिर टक्क। अब पछाडि भारी सारी बोकेर अब दुई तिन दिनको बसाइको लागि रासन पानी बोकेको छ सबै। अब टक्क यस्तो चौर पुरै सिरु मात्रै छ, चौर पूर्ण रूपमा पुरै यो डाँडोभरि पहिला बाँधी थियो पुरै। झन्नै यस्तो रमाइलो ठाउँ छ, वरपर डाँडा पहाड छ, बिचमा समतल भूभाग छ। रमाइलो ठाउँ छ एकदम, समतल भूभाग, वरपर डाँडा, बिचमा पुरा समतल भूभाग भएका कारण एकदम रमाइलो ठाउँ छ। यहाँ एकदम रमाइलो ठाउँ छ, पुरै हरियाली। हाम्रो मामाले बसेर यहाँ आँप खाइरहनु भएको छ टक्क। आएर पुरै यस्तो छ ट्याकटुक पुरै भइरहेछ। खेतपाती पुरै घर यतातिर छ, पुरै पानी त प्रशस्तै छ यतातिर। अब विकासका कार्यहरू आउँदैछन्, पुरै घाम छ, 12 बजेको घाम। घाममा टक्क लगाएर पुरै यो चाहिँ घरमा आइपुगेको छ। म मेरो पहाडको घर यस्तो छ, घरमा